नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौ। र यति बेला एकदमै ब्रेकिङ खबर रहेको छ, कृतिमानी शतकसँगै नेपाल क्रिकेट टिमले ह्याट्रिक जित निकाल्न सफल भएको छ। अनिल शाह, भीम सार्की, के भनौ, कुनै शब्द नै छैन यिनीहरूको लागि। र एकदमै मेनी मेनी कंग्रेचुलेसन नेपाल टिम र अनिल शाह, त्यस्तै गरी भीम सार्कीको लागि पनि एकदमै धेरै धेरै कंग्रेचुलेसन हामी व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, तपाईँले कहाँ कहाँबाट सपोर्ट गर्दै हुनुहुन्छ? नेपाल क्रिकेट टिमले 9 विकेटले जित निकाल्न सफल भएको छ क्यानाडा विरुद्धको तेस्रो ओडीआई सिरिजमा। र यो जित कहाँ कहाँबाट तपाईँले सेलिब्रेसन गर्दै हुनुहुन्छ र नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यो तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सँगै कंग्रेचुलेसन भनेर नेपाली टिमलाई लेख्न नबिर्सिनुहोला, शुभकामना दिन नबिर्सिनुहोला। सँगै च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो खुसी आलेको छेडमा नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि नै यो च्यानल बनेको हो। त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब गरेर हाम्रो क्रिकेटलाई जति पनि माया गर्ने साथीहरू हुनुहुन्छ हामीसँग जोडिनुहोला भन्न चाहन्छु। यो रिक्वेस्ट पनि मैले तपाईँलाई गर्न चाहन्छु र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। नेपाल क्रिकेट टिमले अन्तत जित निकाल्न सफल भएको छ। यो शानदार जितको लागि नेपाली क्रिकेट टिमलाई धेरै धेरै शुभकामना फेरि पनि एकपटक हामी व्यक्त गर्न चाहन्छौँ। नेपालले क्यानाडा विरुद्धको 3 खेलको एक दिवसीय सिरिज क्लिन स्विप गरेको छ, सँगै ह्याट्रिक जित पनि गर्न सफल भएको छ। 9 विकेटको ठुलो जित निकाल्न सफल भएको छ, त्यो पनि ऐतिहासिक जित हुन सक्छ। यो सायद ऐतिहासिक जित रहेको छ। यसअघि शुरूआती 2 खेल जितेर सिरिज कब्जा गरिसकेको नेपालले सोमबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा तेस्रो खेलमा क्यानाडालाई 9 विकेटले पराजित गर्दै सिरिज क्लिन स्विप गरेको हो। नेपालले क्यानाडाले दिएको 233 रनको मध्यम लक्ष्य 1 विकेटको क्षतिमा 44.3 ओभरमा नै पूरा गर्न सफल भयो। नेपालको जितको हिरो रहे आज चाहिँ ओपनिङ ब्याटर अनिल कुमार शाह र भीम सार्कीले शतक प्रहार गरे। अनिलले नट आउट 112 रन र भीम सार्कीले नट आउट 101 रन जोडेका छन्। र अनिलले 114 बलमा 12 चौका र 2 छक्का तथा भीमले 129 बलमा 11 चौका र 1 छक्का प्रहार गर्न सफल भएका हुन्। भीम र अनिल दुवैले एक दिवसीय खेलमा पहिलो शतक प्रहार गरेका हुन् भने यस्तै नेपालको लागि एकै इनिङ्समा 2 खेलाडीले शतक प्रहार गरेको यो पहिलो पटक हो। यो एउटा नेपाल क्रिकेटको लागि इतिहास पनि बनेको छ। साथै दुई बीच नेपालको लागि अहिलेसम्मको उच्च साझेदारी समेत हुन सफल भएको छ। उनीहरूले नट आउट 189 रनको साझेदारी गरेका छन्। यसअघि नेपालको लागि एक दिवसीय क्रिकेटमा उच्च साझेदारी 171 रनको रहेको थियो। सो साझेदारी कुशल भोटेल र आसिफ शेखले जिम्बाब्वे विरुद्ध पहिलो विकेटका लागि गरेका थिए। ओपनर ब्याटर कुशल भोटेलले 13 रन बनाएर आउट भएका थिए भने हेलिङ्गरको बलमा बोल्ड हुनुअघि कुशलले 14 बलमा 3 चौका प्रहार गरेका थिए। नेपालले पेनाल्टीबाट 5 रन पनि प्राप्त गरेको थियो। क्यानाडाका कप्तान सातबिन जाफरले ब्याटिङका क्रममा पिचमा कुदेपछि नेपाललाई 5 रन पेनाल्टी दिएको हो। क्रिकेटको नियमअनुसार ब्याटरले पिचमा टेकेपछि सुरुमा अम्पायरले चेतावनी दिन्छन्, त्यसपछि पनि पिचमा टेकेमा फिल्डिङ टिमलाई 5 रन पेनाल्टी स्वरूप दिने गरिन्छ। त्यही अनुसार नेपालले पेनाल्टी स्वरूप 5 रन प्राप्त गरेको थियो। यही नियम अनुसार जाफरले अन्तिम बलमा रन लिने क्रममा पिचमा कुदेका कारण नेपालले पेनाल्टी रन पाएको थियो र अम्पायरले उनलाई पिचमा कुदेर त्यसअघि पनि चेतावनी दिइसकेका थिए। जाफरका कारण नेपालले आफ्नो ब्याटिङ सुरु हुनु अघि नै 5 रन पाएको थियो। दर्शक महानुभावहरु, नेपाली क्रिकेट टिमका ब्याटर भीम सार्की र अनिल शाहको बारेमा तपाईँलाई के भन्नु छ? अनिल शाहले लगातार राम्रो प्रदर्शन गरे। योभन्दा अगाडिको पुनरागमन गरेको उनको पहिलो म्याचमा पनि उनले शानदार 50 रन बनाएका थिए, त्यो पनि 19 बलमा नै 50 प्रहार गरेर सबैतिर सनसनी मचाइरहेका थिए। र हाम्रो नेपालमा मात्रै होइन कि जताततै विश्वभरि नै नेपाली क्रिकेट टिमका अनिल शाहले चर्चा मचाउन सफल भएका थिए भने अब शतक प्रहार गरेर अझै ठूलो चर्चा उनको हुनेछ। र एउटा आक्रमक ब्याटर नेपाल क्रिकेट टिमले पाएको छ, ओपनिङ ब्याटरको रूपमा राम्रो ब्याटर नेपाल क्रिकेट टिमले पाएको छ अनिल शाहको रूपमा, र विकेट किपिङ पनि उनले गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि पनि अनिल शाहको ब्याटिङ र भीम सार्कीको ब्याटिङले लोभ्याएको छ सबैजनालाई, र विश्वका विभिन्न मिडियाहरूले पनि भीम सार्की र अनिल शाहको बारेमा चर्चा गरेको छ। नेपाल क्रिकेट टिमले अन्तत ह्याट्रिक जित निकालेको छ। लगातार 3 खेलको म्याच, 3 म्याचमा जित निकाल्न सफल भयो, ह्याट्रिक जित पनि गर्यो नेपाल क्रिकेट टिमले, र क्लिन स्विप गरेको छ पहिलो पटक नेपाल क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा, र लगातार जित पनि निकाल्न सफल भएको छ। यो सबै नेपाली टिमलाई शुभकामना दिनुहोला। र नेपाली क्रिकेट टिमका कोच र त्यस्तै गरी कप्तानदेखि लिएर सम्पूर्ण मेम्बर्सहरूलाई चाहिँ तपाईँले कंग्रेचुलेसन भनिदिनुहोला। दर्शक महानुभावहरू, यो सबै सबै हामी नेपाली क्रिकेट खेल प्रेमीहरूको लागि खुसीको खबर रहेको छ, र ऐतिहासिक जित पनि रहेको छ, ह्याट्रिक जित रहेको छ। यस कारणले गर्दा कंग्रेचुलेसन भनिदिनुहोला। र तपाईँलाई अनिल शाह र भीम सार्कीको ब्याटिङ कस्तो लाग्यो? कतिपयजनाले आलोचना पनि गरिराख्नु भएको थियो बीचबीचमा, किन 1-1 रन लिएर खेलेको होला, किन यति धेरै डट खेलेको होला भनेर भनिरहनु भएको थियो। तर उनीहरूले जुन किसिमले ब्याटिङ गरेका थिए एकदमै सुइटेबल थियो, एकदमै उचित थियो, मलाई त एकदमै राम्रो लाग्यो। उनीहरूले यस खालको ब्याटिङ गर्नुपर्छ, अबको लिग 2 चाहिँ यिनीहरूको ब्याटिङ हेर्न योग्य हुनेछ। त्यस्तै गरी बलिङमा पनि हेमन्त धामीले राम्रो प्रदर्शन गर्न सफल भएका छन्। डेबु गरेका हेमन्त धामीले 3 विकेट लिन सफल भएका थिए र एकदमै उत्कृष्ट प्रदर्शन, र अन्य बलरहरूले पनि निकै नै राम्रो प्रदर्शन गर्न सफल भयो भने डेबु खेलमा नै 3 विकेट प्राप्त गर्ने हेमन्त धामीको पनि राम्रो प्रदर्शन रहेको थियो। यस कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरूले समग्र रूपमा बलिङ, ब्याटिङ र फिल्डिङमा राम्रो प्रदर्शन गर्न सफल भएका छन्। शुभकामना
यसकारणले पनि हामीले दिनुपर्छ र यिनीहरूले यसरी नै सूझबुझका साथ दिमाग लगाएर यसरी नै ब्याटिङ गर्नेछन्। इन्डियन ब्याटरहरूले यसरी नै ब्याटिङ गर्ने गर्छन्। अन्य देशहरूका टेस्ट नेसन राष्ट्रहरूले यसरी नै ब्याटिङ गर्ने गर्छन् जसरी नमुना प्रस्तुत गरे भीम सार्की र अनिल शाहले। दर्शक महानुभाव, अनिल शाहलाई एक म्याच खेलेको भरमा, एक म्याचमा 50 हानेको भरमा चाहिँ हामीले तारिफ गर्दा चाहिँ अनिल शाहले चाहिँ T20 खेल खेले ODIमा भनेर चाहिँ आलोचना पनि भएका थिए भने आज उनले ODI कसरी खेल्नुपर्छ भनेर सम्पूर्ण फ्यान्सहरूलाई बताइ पनि रहेका छन् र शानदार शतक प्रहार गरेका छन्। धैर्य अपनाएर, धैर्यता अपनाएर खेलेका छन् र शानदार शतक प्रहार गर्दै नेपाली क्रिकेट टिमलाई जित दिलाउन अहम भूमिका खेलेका छन्। एकदमै सेल्युट छ यी नेपाली खेलाडीहरूको लागि र शुभकामना पनि छ। दर्शक महानुभाव, अब लिग दुईका विभिन्न अपडेटहरू लिएर हामी अवश्य पनि आउनेछौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला सम्पूर्ण क्रिकेट सम्बन्धी अपडेटको लागि र नेपाली टिमलाई शुभकामना दिँदै गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।